वेलकम फ्रेंड, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्न गइरहेका छौँ बक्स अफिसमा ताबडतोड व्यापार गरिरहेको नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीको पहिलो हप्ताको कमाईको बारेमा। ठिकठाक सो लिएर दुईवटा पपुलर हिन्दी फिल्म सिङ्गम अगेन र भुलभुलैया 3 डाइरेक्ट क्ल्यास गरेको यो फिल्मले यी दुई फिल्मलाई धुलो चटाएको छ। हिन्दी फिल्मसँग फिल्म रिलिज गर्न डराएर रिलिज डेट सार्ने नेपाली फिल्म मेकरको लागि गतिलो झापड यो फिल्मले हानेको छ। फिल्म पूर्णबहादुरको सारङ्गीको आजको सम्म एनकी रिलिज भएको आज 7 दिनमा 380 सो लिएर बक्स अफिसमा उत्रिएको छ। लेफ्ट राइट मिडल सेन्टरबाट यो फिल्मले यो भन्दा अगाडिका रेकर्डहरू तोडिसकेको छ। यो फिल्मले तोडेका रेकर्डहरूको बारेमा कुरा गर्नु पर्दा यो फिल्मले हालसम्मकै उच्च सो लिएको छ, जुन चाहिँ 89 हलमा 300 सो लिएको छ। यो फिल्म सँगै रिलिज भएका हिन्दी फिल्मलाई बक्स अफिसबाट लात हानेर लगभग निकालिसकेको छ यो फिल्मले। आउने शनिबारसम्म यो फिल्मले 400+ सो लिने स्योर देखिन्छ। यस्तै फिल्मले तोडेको अर्को रेकर्ड भनेको यसले फिल्म रिलिज भएको एक हप्ता पुरा नहुँदै 8.25 करोड व्यापार गरेको छ, जुन चाहिँ अहिलेसम्म कुनै फिल्मले यतिको कमाई आफ्नो पहिलो हप्तामा गरेको छैन। यस्तै यो फिल्मले आजको दिनमा 2 करोड माथिको कलेक्सन गरेको मेकरहरूको दावी छ। यस्तै शुक्रबार र शनिबार यो फिल्म बम्पर कमाई गर्ने आकलन गरिएको छ। शनिबारको बुकिङ हेर्दा यो फिल्मले शनिबार 3 करोड भन्दा माथिको कलेक्सन गर्ने देख्न सकिन्छ। यसको मतलब यो फिल्मले रिलिजको 10 दिनसम्ममा 15 करोड माथि कमाई गर्ने आकलन मेकरहरूको छ। ब्याक टु ब्याक कबड्डीले बनाएको रेकर्ड बारागाउँले तोड्यो, अब बारागाउँको रेकर्ड पूर्णबहादुरको सारङ्गीले तोड्ने फिक्स भएको छ। फ्यामिली ड्रामा जनरामा बनेको यो फिल्म साधारण बजेट र ठिकठाक कास्टका साथ प्रेजेन्ट भएको यो फिल्मले कन्टेन्ट नै किङ हुन्छ भनेर साबित गरेको छ। फिल्म चलाउनलाई गतिलो स्टार कास्ट चाहिन्छ, गतिलो बजेट चाहिन्छ भन्नेहरूको लागि पूर्णबहादुरको सारङ्गीको क्रेज हेरेको हुन्छ। कन्टेन्ट अलवेज किङ र अडियन्स नै भगवान हो। फ्रेन्ड, साझालाई यति नै। तपाईँहरूलाई यो बक्स अफिस कलेक्सन भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। फिल्म हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने अवश्य हेर्नु होला, मुभी बवाल छ। फ्रेन्ड, साझालाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब मेरो च्यानल। बाई बाई, टेक केयर।